हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नको लागि लिएर आएकी छु च्याउबाट बनेर तयार हुने एकदमै स्वादिलो अचार, जसलाई चाहिँ हजुरले 1-2 महिनासम्म मजाले स्टोर गरेर खान सक्नुहुन्छ। थोरै सामग्रीमा बनेर तयार हुने यो अचारको रेसिपी बनाउन सुरु गरौँ। सबैभन्दा पहिला यसको लागि मैले यहाँ लिएकी छु पाते च्याउ। मैले चाहिँ यहाँनिर 500 ग्राम लिएकी छु। हजुरले आफ्नो आवश्यकता अनुसार थोरै या धेरै लिन सक्नुहुन्छ। यसलाई चाहिँ मैले राम्रोसँग सफा गरेर यहाँ लिएकी छु। अब यसलाई हामीले बोइल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले यहाँ पानी बसालिसके। यो तातेको पानीमा सबै च्याउलाई राखिदिएँ। च्याउ राखिसकेपछि ग्यास हिटलाई हामीले मिडियममा राखिदिने र यसलाई राम्रोसँग एकचोटि चलाइदिने। अब भने यसलाई हामीले लगभग 4 देखि 5 मिनट मिडियम आँचमा नै पाक्न दिनुपर्छ। यसरी 4-5 मिनट यसलाई बोइल गरिसकेपछि यो च्याउ चाहिँ एकदमै सफ्ट भएर जान्छ। यतिको पकाइसकेपछि चाहिँ अब भने हामीले यो च्याउलाई चिसो पानीमा हाल्ने। यसरी च्याउलाई पकाइसकेपछि चिसो पानीमा राख्नाले यो ओभर कुक्ड हुँदैन र चाँडै सेलाउँछ पनि। चिसो पानीमा हालिसकेपछि च्याउलाई हामीले एकछिन सेलाउनको लागि छाडिदिने। केही बेर यतिको यो सेलाइसकेपछि अब भने यो च्याउबाट हामीले पानीलाई मजाले निचोरेर च्याउलाई बेग्लै भाँडामा राख्छौँ। यसरी चाहिँ हामीले पानी चाहिँ जति सक्दो च्याउबाट निकाल्नु पर्ने हुन्छ। अब भने यो निचोरिसकेको च्याउलाई मैले यहाँनिर नाङ्लोमाथि एउटा बोरा राखेर त्यसमाथि राखिदिएँ। सबै च्याउलाई यसरी पानीबाट निकालिसकेपछि अब यसमा राख्ने थोरै बेसार राखेसँगै यसमा राख्ने थोरै नुन र बेसार राखेर यसलाई एकचोटि राम्रोसँग मोलिदिने। मोलिसकेपछि अब यसलाई हामीले यसमा फैलाइदिने। यसरी नुन र बेसार मोलिसकेपछि अब भने यो च्याउलाई हामीले मिनिमम पनि 1 देखि 2 घण्टा चाहिँ घाममा सुकाउने। यदि घाम छैन भने हजुरले यसलाई पंखामा पनि सुकाउन सक्नुहुन्छ। मैले भने यहाँ घाममा सुकाउनको लागि राखिदिएँ। यो सुक्दै गर्दा यसलाई चाहिँ नि मसला तयार गर्नेछु, जसको लागि चाहिँ मैले एउटा प्यान बसालेँ र त्यसमा राखेँ सानो चम्चाको 1 चम्चा धनिया, त्यसैगरी सानो चम्चाको 1 चम्चा जिरा र त्यसैगरी सानो चम्चाको आधी चम्चा मात्र मेथी, सानो चम्चाको 1 चम्चा राखे ज्वानो, त्यो सँगसँगै राखे मैले सर्स्यौं पनि। अब यो सबै सामग्रीलाई हामीले लो हिटमा केही सेकेन्डको लागि मात्र भुट्ने। धेरै बेर भुट्नु पर्दैन। यसमा रहेको मोइस्चर जाने र हल्का बास्ना आउने गरी भुटेपछि यो तयार हुन्छ। हेर्नुस् त, अब यतिको तयार भइसकेपछि यसलाई सेलाउन दिने। सेलाइसकेको मसलालाई हामीले पिसेर तयार गर्छौं। यसको लागि मैले एउटा मिक्सी जारमा मसलाहरू राखे। यो सँगै राखे सुकेको खुर्सानी। हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार राख्नु होला। अब भने हामीले मसलालाई यतिको पिसेर तयार गर्ने, धेरै मसिनो होइन। मसला पनि यहाँ तयार भइसकेको छ। अब अघि हामीले सुकाउन राखेको च्याउलाई चेक गरौँ। च्याउ पनि यहाँ सुकेर तयार भइसकेको छ। अब यो च्याउलाई हामीले फ्राई गर्नुपर्ने हुन्छ। यो च्याउ फ्राई गर्नको लागि मैले यहाँनिर एउटा प्यान बसालेँ। तातेको प्यानमा राखेँ तोरीको तेल। तेललाई हामीले एकदमै राम्रोसँग तात्न दिनुपर्छ। ग्यासको हिटलाई चाहिँ अब हामीले मिडियम टु हाईमा राख्ने। ग्यासको हिट मिडियम टु हाईमा राखेर तेललाई मजाले तताइसकेपछि अब यसमा राखिदिने च्याउलाई फ्राई गर्नको लागि। यसरी तेल राम्रोसँग तताएर ग्यास हिटलाई मिडियम टु हाईमा राखेर फ्राई गर्दा चाहिँ यो च्याउलाई धेरै टाइम लाग्दैन। हामीले च्याउलाई पहिले एकचोटि बोइल पनि गरिसकेको हुँदा 2 देखि 3 मिनेटमा यो च्याउ चाहिँ मजाले फ्राई भएर यहाँ तयार हुन्छ। हजुरले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ। च्याउ यतिको फ्राई भइसकेपछि यसलाई चाहिँ हामीले निकालेर यसलाई पानी नभएको सुक्खा बाटामा राख्ने। मैले यसरी सबै च्याउलाई यहाँ फ्राई गरेर तयार गरिसके। अब भने यही तातो तेलमा काटेको अदुवा र लसुनलाई पनि फ्राई गर्न राख्ने। लसुन र अदुवालाई पनि हामीले यहाँ रातो हुने गरी फ्राई गर्ने। तेल एकदमै तातो भएको हुनाले यसलाई फ्राई हुन धेरै टाइम लागेन। केही बेरमै अदुवा र लसुन यतिको रातो भइसकेको छ। अब भने ग्यासको हिटलाई अफ गरिदिने र यसमा राखिदिने सानो चम्चाको 1 चम्चा कलौन्जी। यो राखे सँगसँगै सानो चम्चाको 1 चम्चा रातो धुलो खुर्सानी राखिदिने र यो तेललाई हामीले सेलाउनको लागि छाडिदिने। अब भने हामी अचार मोल्न सुरु गरौँ। त्यसको लागि अघि हामीले फ्राई गरेर राखेको च्याउमा नुन राख्ने। नुन भने मैले पहिला पनि मोलेको हुँदा थोरै मात्रामा राखेँ। नुन राखिसकेपछि अब यसमा अघि हामीले पिसेर तयार गरेको मसला राखिदिएँ अचारको। मसला राखे सँगसँगै यसमा फ्राई गरेको लसुन, अदुवा र तताएको तेल पनि राखिदिने। तेलहरू राखिसकेपछि अब भने यसलाई हामीले राम्रोसँग मोल्नु पर्ने हुन्छ। यदि हजुरलाई अमिलो मनपर्छ भने अचारमा यतिखेर हजुरहरूले आमचुरको पाउडर पनि राख्न सक्नुहुन्छ र यो मोलिसकेर बोतलमा खार्ने बेलामा हजुरले यसमा भिनेगर पनि
राख्न सक्नुहुन्छ। मैले चाहिँ यसमा केही पनि प्रयोग गरिन। यो अचार यतिकै नै स्वादिलो बन्छ। हेर्नुस् त यतिको मोलिसकेपछि हेर्दै खाउँ लाग्दो यो अचार यहाँ तयार भइसक्यो। अब भने यसलाई हामीले एकदमै सफा अनि सुक्खा कन्टेनरमा हाल्नुपर्छ, जसले गर्दा चाहिँ हामीले अचारलाई अलि लामो समयसम्म स्टोर गर्न सक्छौँ। यसमा यदि पानी रह्यो भने चाहिँ अचार चाँडै बिग्रिन सक्छ। मैले चाहिँ यहाँ सबै अचारलाई हालिसकेपछि माथिबाट बाँकी रहेको तेल राखिदिएँ। यसरी माथिबाट तेल राखिसकेपछि अब भने यसलाई बिर्को लगाइदिने र 2-3 दिन हामीले यसलाई घाममा राखिदिने। 2-3 दिन घाममा राखेपछि हजुरले यसको प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै मिठो बनेर तयार हुन्छ। हजुरले पनि एकचोटि अवश्य ट्राई गर्नुहोला यो युनिक खालको च्याउको अचार। कति हजुरहरूले खल्पी मुलाको मात्र अचार बनाउनुहुन्छ। यो पालि दसैँमा चाहिँ यसरी नै हजुरले यो च्याउको अचार बनाएर ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। आजको रेसिपी हजुरलाई कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग सेयर गरिदिनु होला अनि यस्तै नयाँ नौलो इजी रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। हजुरको दिन शुभ बितोस्। थ्यांक यू।